सो हेलो एभ्रिवान, अनि वेलकम टु 01 ब्लग। अनि आज चाहिँ छोटो मिठो हल्का सिनेमेटिक टाइपको ब्लग बनाउन हालेको, त्यही भएर आज चाहिँ त्यो अब पुरानो साथीहरू भनौँ न, पहिलेदेखिको चालु साथीहरूसँग यसो घुम्न जाउँ भन्दा पनि त्यतिकै भेटौँ, यसो ह्याङआउट गरौँ, होइन खाऊ खानु जाउँ भन्ने टाइपको कुरो भएर चाहिँ आज यो भिडियो बनाउन लागेको। जो आज रमाइलो हुन्छ, अब लेट्स सी के हुन्छ। अहिले चाहिँ म चाहिँ अनमोलेको घर जाँदैछु, अनमोलेलाई त्यहाँबाट अनि त्यहाँदेखि आइसको घर जान्छु, अनि त्यहाँदेखि हाम्रो डेस्टिनेसनमा जान्छु। सो सी यु देयर गाइस। सो अब चाहिँ हामी टक्क अनमोलेलाई यहाँ उसको घरबाट लिएर अनि हामी चाहिँ स्कुल जाँदैछौँ, मिकलाजुङ स्कुल, म पहिले पढेको स्कुल। सो अब चाहिँ हामी मेरो पहिलेको स्कुल मिकलाजुङ, म कति नर्सरीदेखि पढेको यहाँ एटसम्म, लगभग नर्सरी एट नाइन टेन इलेभेन 11 वर्ष पढेको स्कुल हो। 11 वर्ष पढेको छु म मिकलाजुङ। हेर्दा हेर्दै टक्क यो चाहिँ गेट हो, अनि यहाँ चाहिँ हामी जहिले खाने क्यान्टिन। आन्टी सन्चै हुन्छ? अनि यहाँ चाहिँ त्यो क्यान्टिनको खाने ठाउँ बनाउनु लागेको रहेछ, पुल चाहिँ थिएन, बाँसकै छ। यो रडको कि रडको बस्ने हो अहिले। यहाँ चाहिँ हामी बल खेल्थ्यौँ त पुरा, यहाँ पर 2 पोस्ट थियो, अनि यहाँ वाल लाउनु आँट्नु भएको रहेछ, त्यहाँ पनि 2 पोस्ट थियो, हामी खेल्थ्यौँ पुरा। जहिले त्यो टिनमा हान्थ्यौँ अनि कराउनु हुन्थ्यो सरले चाहिँ। यस्तो छ मेरो पहिलेको स्कुल चाहिँ, अहिले चाहिँ जोस बबाल भएको छ। अनि यहाँ चाहिँ अनमोल छाता लिने अरे, किनकि अनमोल भनेको चाहिँ प्रिन्सिपलको छोरा हो नि त। अनि टक्कसँग यस्तो चाहिँ ल। सो छोटो मिठो हाम्रो स्कुलमा चाहिँ हामी आयौँ, भेट्यौँ मिसलाई, अनि छाता लियौँ, अनि त्यहाँदेखि फर्किहाल्यौँ स्कुलदेखि। त्यति धेर काम थिएन, अब यहाँ धोप्न जाने अनि अटो खोज्ने, अटो थियो अटोमा जाने, होइन भने हिँडाइ म चिन्छ, तर यस्तै काम गर्दा सकिँदैन हिँडेर। अटो भेट्यो भने अटोमा डाइरेक्ट, होइन भने आइसको घर पुग्छौँ अनि त्यहाँदेखि के हुन्छ भन्छु। अब हाम्रो अनुहार देखेर थाहा पाइहाल्यो होला अटो भेट्यो कि भेटेन भनेर, के भन्नु। अनि अब चाहिँ हामी जाँदैछौँ 2 खुट्टे बाइकमा आइसको घर, आइसकोमा जान्छौँ। अनि आइसको मम्मीले अथवा त्यहाँ बाउले कुरा गर्छ यताउति अटो भने, त्यस्तो घाममा अब हिँडेर त सकिँदैन, अनुलाई त बिहोस हुन्छ। राम्रो छ, यो चाहिँ रुवनको घर हो, त्यो डाँडा कट खोला कटेर पल्लोपट्टि छ आइसको घर। सो अब आइसको घर भेट्यो, अनि यो चाहिँ मगर खोला हो, अनि जो यहाँ चाहिँ खतरा विकास भइरहेको छ, एकै टाइममा 2 पुल बनिँदैछ यहाँ चाहिँ। फेरि एउटा यहाँ भनेको चाहिँ गाडी कुद्ने, ट्रक कुद्ने ठुलो पुल अरे, अनि त्यहाँ भनेको चाहिँ झर्लिङ्गे पुल। झर्लिङ्गे पुलको चाहिँ म त्यहाँबाट देखाइन्छु सामानहरू, चाहिँ झर्लिङ्गे पुलको सामान छ, अघि पर चाहिँ यो पुलको सामान देखाइन, यहाँ चाहिँ झर्लिङ्गे पुलको सामान छ 2, एउटा झर्लिङ्गे पुल अनि अर्को त्यो गाडी कुद्ने पुल, 2 पुल चाहिँ एकैचोटि बनिँदैछ क्या यहाँ चाहिँ, छ कि छैन त्यो के गर्दैछ। आयुष आयुष आन्टी आयुष छैन, यो चाहिँ आयुषको घर हो त, अस्ति म पर्टी खाना आएको थिएँ। आयुष छैन आन्टी, कता गयो? ए सो हामी चाहिँ टक्कसँगले अटो नभेटेर यहाँ मिटिङ गर्दैछौँ, यहाँ छलफल गर्दैछौँ के गर्ने भन्दै। अनि टक्क यसको घर, यो चाहिँ अनिसीको घर हो, होइन को भाइ हो म चिन्दिनँ। अनि यहाँ एउटा खोइ कहाँबाट आयो, अनि म चाहिँ यहाँ छुइनँ टक्कसँगले। सो अब चाहिँ हामी यो अनिसी हेर्दै चाहिँ मलाई पनि लगेँ होइन यिनीहरूले भन्दै चाहिँ, अब तँलाई नेक्स्ट टाइम लानुपर्छ, तँ हिँड्दा हिँड्दा भरे फेरि त्यो किडनी च्याट भएर भरे सिटी फ्याट भन्नु भने ल बसेँ हामी गएको। चाहिँ अनिसकोबाट निस्केर अब चाहिँ जाँदैछु, अटो पनि भेटिनँ, अब चाहिँ हिँड्दै जाने, हिँडाइ मर्चिन्छ यस्तो घाममा, केही छैन कहिलेकाहीँ हिँड्नुपर्छ। यो चाहिँ एकदम पुरानो मन्दिर, ए मन्दिर भने चाहिँ धुक्का, यो चाहिँ पुरानो पिपलको रुख अरे, लगभग म जन्मिनुभन्दा अगाडिदेखि नै होला यो त, एकदम पुरानो। यसको चाहिँ अर्कै टाइपको हिस्ट्री छ, त्यो के छ त्यो मलाई थाहा छैन।